कैसे आते हैं, हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे। नेपालमा संगीतको बजार पछिल्लो समय राम्रो भए पनि नवगायक तथा प्रतिभाहरूको लागि खासै उत्साहजनक हुन सकेको छैन। नेपालमा सिङ रियालिटी सो, नेपाल आइडल र भोइस अफ नेपाल सर्वाधिक चर्चा कमाउन सफल भए तर ती सानो उमेर समूहका लागि लक्षित भएनन्। छमछमी, सुरसाला, आइडल जुनियर आदि जस्ता रियालिटी सोहरू आए जसले सानो उमेरलाई समेटेको पनि थियो तर ती सोहरू प्रभावकारी भएन भनौँ वा चर्चामा आएनन्, सायद दर्शकहरूले पनि खासै रुचाएनन्। पछिल्लो समय देश बाहिरका विभिन्न रियालिटी सोमा भाग लिँदै नेपाली प्रतिभाले देशलाई नै चर्चामा ल्याएका छन्। नेपाली प्रतिभाको कुरा गर्दै जाँदा बढी मात्रामा छिमेकी देश भारतमा हुने रियालिटी सोमा भाग लिएका हुन्छन्, चाहे त्यो सिङ्गिङ रियालिटी सो होस् वा ड्यान्सिङ रियालिटी सो। इटहरीका बाल गायक प्रीतम आचार्य भारतको जिटिभीबाट प्रसारण हुने चर्चित रियालिटी सो सारेगमपा लिटल च्याम्प्स 2019मा तहल्का मचाइरहेका छन्। इटहरीका छ कक्षामा अध्ययनरत बालक आचार्यले सुरसाला आइडल जुनियरबाट साङ्गीतिक यात्रा सुरु गरेका थिए। आचार्य सारेगमपा लिटल च्याम्प्सको उत्कृष्ट 15मा पुग्न सफल भएका छन्। उनी उत्कृष्ट 30बाट 15मा पुगेका हुन्। आचार्य 7.5 लाख प्रतिस्पर्धीलाई उछिन्दै उत्कृष्ट 15मा पर्न सफल भए। मेगा अडिसनमा आचार्यले सन्देशे आते हे बोलको गीत गाएका थिए। उक्त गीतमा भारतको चर्चित गायक सोनु निगम र रूप कुमार राठौडको आवाज रहेको छ भने अन्नु मल्लिकको सङ्गीत र जावेद अख्तरको शब्द छ। 11 वर्षका प्रीतमको सुमधुर आवाजले नेपाली मात्र होइनन् भारतीयहरूलाई पनि रुहाइरहेको छ। जजहरूले उनको आवाजको तारिफ त गरे नै नेपालमा पनि उनको चर्चा चुलियो। मेगा अडिसनमै उनी चार्ट बास्टर पर्फर्मर थिए। उत्कृष्ट 30बाट 15को छनौटका क्रममा उनले हम किसी से कम नै फिल्ममा समावेश भएको किशोर कुमारको आवाजमा रहेको गीत बचनाए हसिनो गाएका थिए। उक्त गीतको जजहरूले निकै तारिफ गरे। त्यस्तै उनले जज, जुरी मेम्बर र टोटल धमाल फिल्मका युनिट सम्पूर्णबाट स्ट्यान्डिङ ओभिएसन समेत पाए। सारेगमपा लिटल च्याम्प 7 सिजनमा गायक शान्तनु मुखर्जी शान, ऋचा शर्मा साथै सङ्गीतकार अमाल मल्लिक जज छन्। कार्यक्रममा 30 जना भारतका चर्चित गायक एवं सङ्गीतकार ग्रान्ड जुरीमा छन्। प्रतिस्पर्धीहरूले अगाडि बढ्न जजका प्रतिक्रियाका साथै ग्रान्ड जुरीको पनि मन जित्नुपर्ने हुन्छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।